Hello, good evening and namaste सबैलाई यहाँ सम्पूर्णलाई इङ्ग्लिस क्लासमा स्वागत छ and I am your English instructor Susan Pariar र यस चाणक्य एकाडेमी एन्ड ट्रेनिङ सेन्टर काठमाडौँको अनलाइन प्लेटफर्ममा एकपटक पुनः मेरो हृदयदेखि नै यहाँलाई अभिवादन। ओके, त्यति भन्दै हाम्रो विषयवस्तुतर्फ हामी अघि बढौँ। So yesterday we were dealing with preposition and today we'll take a look at the further topics under it। र आज चाहिँ हामी बाँकी टपिक्सहरूलाई अगाडि हेर्नेछौँ है। र आज गरेसँगै म तपाईँलाई क्वेसन्सहरू पनि हाम्रो WhatsApp ग्रुपमा उपलब्ध गराउनेछु। So after you study, after you do your lesson in the class, I want you to go home to do some questions after completion of the chapter होइन। र नभए after completion of the class हरेक दिन चाहिँ के क्वेसन्सहरू यहाँलाई सल्भ गर्न अनुरोध गर्छु र म सोही अनुसार WhatsApp ग्रुपमा पनि तपाईँलाई सेयर गरिदिँदै जानेछु होइन। ओके, अब त्यस्तै थप प्र्याक्टिस गर्नको लागि हाम्रो बुक छ। हाम्रो बुक तपाईँ हेर्न सक्नुहुन्छ, अनब्रोकन इङ्ग्लिस भन्ने बुक छ यो बजारमा, गुडविल पब्लिकेसन्स। सो आई एम दि अथर अफ बुक। यसमा 3500 प्लस ग्रामेटिकल क्वेसन्सहरू छन् र तपाईँको पुलिस रिपोर्टदेखि लिएर हाम्रो एक्जाममा ओल्ड क्वेसन्सहरू पनि यसमा सबै राखिदिएको छ। यो बुकलाई चाहिँ पक्कै पनि आफ्नो बजारमा हेर्नु होला। यसको नाम अनब्रोकन इङ्ग्लिस गुडविल पब्लिकेसन होइन। र अहिलेबाटै किनकि ढिलो चाँडो यहाँले प्र्याक्टिस गर्नुपर्छ नै, एन्ड यु नो दि ओल्ड सेइङ एन्ड अर्ली बर्ड क्याचेस द वर्म। सो बेलैबाट सुरु गर्नुभयो भने तपाईँ दौडमा अगाडि अवश्य पनि पुग्नुहुनेछ, अरूभन्दा अगाडि हुनुहुनेछ होइन। ओके, त्यति भन्दै म प्रिपोजिसन हिजो हामीले पढेको टपिक जुनबाट चाहिँ केही टपिक्सहरू अझै बाँकी छन्, आज ती टपिक हेर्न गइरहेको छौँ। र आजको पहिलो हामी ओ डबल एफ अफबाट हेर्छौँ भने हिजो हामीले इन अन एट हेरेका थियौँ। र इन केस एनी वान हेज मिस द लेसन, चाणक्यलाई तपाईँले रेकर्डको लागि रिक्वेस्ट गर्नु होला। र एकचोटि चाणक्यबाट चाहिँ गुगल ड्राइभको एक्सेस पाइसकेपछि हरेक दिन जुन जुन क्लासहरू हुन्छन् त्यसको अपडेट अटोमेटिकली तपाईँको त्यो अपडेटमा चाहिँ आइसक्छ। तपाईँको गुगल ड्राइभ अटोमेटिक अपडेट हुन्छ त्योबाट। त्यो सिस्टम पनि छ हामी कहाँ, यो अन्यले दिँदैनन्। चाणक्य इज भेरी काइन्ड इन द्याट रिगार्ड है। त्यसको पनि भरपुर लाभ उठाउनु होला, तर सकभर क्लास चाहिँ मिस नगर्ने। फेरि अब कतिजनालाई चाहिँ रेकर्ड आउँछ भन्दैमा क्लास मिस गरिदिनुहुन्छ। कोरो मात्र क्लास हुन्छ भने क्लास रेगुलर आउनु भने दोहोरो संवाद पनि गर्नु मिल्छ होइन। तपाईँ आफै स्मार्ट इनफ हुनुहुन्छ त बुझ्नुहुन्छ यहाँहरूले। ल अफ, वाट टाइप अफ प्रिपोजिसन इज अफ, द्याट्स अ बिग क्वेसन होइन। कस्तो खालको हो त ओ डबल एफ अफ भनेको? के बुझ्नु भने अफ इज दि अपोजिट वा अपोजिटलाई एन्टोनिम पनि भनिन्छ होइन, विपरीतार्थी। इज द अपोजिट अर एन्टोनिम अफ अन। पहिला अफ बुझ्नुभन्दा अगाडि एकचोटि अनको उल्टो भनेर थाहा पाइसकेपछि हामीले अन बुझौँ है त साथीहरू। अन भनेको कस्तो हुन्छ भने म एउटा सानो स्याम्पल तपाईँलाई देखाइदिन चाहन्छु। एउटा सतह भयो, मानौ मेरो हातमा डिक्सनरी छ एउटा सतह। कुनै पनि कुरा यसरी अडिएर बसेको छ भने यहाँ कुनै पनि कुरा यसको माथि अडिएर बसेको छ भने त्यो अन हुन्छ। अब अनको उल्टो भनेको कुनै पनि कुरा यो सतहलाई छोड्छ, यो सतहबाट बाहिरिन्छ, यो सतहको सम्पर्कबाट चाहिँ टुट्छ भने त्यसलाई हामी ओ डबल एफ अफ भन्छौँ। भन्नुको अर्थ हमेसा दिमागमा राख्नुहोस्, इनको उल्टो आउट हुन्छ, अनको उल्टो अफ हुन्छ। एकपटक फेरि इनको अपोजिट आउट हुन्छ भने अनको अपोजिट अफ हुन्छ। यो कुरा हमेसा बुझ्नुहोस्, यो धेरैले बुझेको हुँदैन होइन। त्यसैले त अनको उल्टो भएको हुनाले त चस्मा लगाऊ भन्दा पुट अन द ग्लासेस भनिन्छ भने यसको उल्टो चस्मा खोल भन्दा टेक अफ द ग्लासेस हुन्छ। तपाईँहरू प्रहरी होइन, भविष्यको प्रहरीहरू तपाईँहरू कतिजना त अलरेडी पनि हुनुहुन्छ यहाँनिर। अब कुनै पनि एयरपोर्टमा चेकिङहरू गर्दाखेरि कसैलाई चस्मा खोल्नुहोस् भन्नु पऱ्यो भने कुड यु टेक अफ द ग्लासेस भन्ने हो यहाँले होइन। त्यस्तै मास्क लगाइरहेको छ भने मास्क लगाऊ भन्दाखेरि कोभिडको बेला त मास्क लगाएर हिँड्नु भन्नु पर्थ्यो होइन। ल प्लिज पुट अन द मास्क हुन्छ, मास्क लगाऊ भन्दा अन भन्ने। अन भनेको मुखमा अब सतहमा, अब सतहबाट बाहिर निस्क्यो कि साथीहरू। जस्तै यो मास्क मेरो मुखमा छ, यो सतह हो, मेरो गाला सबै सतह हो, योबाट बाहिर अफ हुन्छ। त्यसैले कतिजनाले मास्क खोल भन्नु जान्दैन इङ्ग्लिसमा। आजबाट हमेसा बुझ्नुहोस्, मास्क खोल भने केही गाह्रो छैन। प्लिज टेक अफ यर मास्क भन्नुपर्छ। प्लिज टेक अफ, यो सतहबाट बाहिर निकाल होइन। क्याप लाउनु पनि त्यही हो, प्रहरीहरू तपाईँहरू क्याप हुन्छ होइन। सो पुट अन द क्याप, खोल भन्दा टेक अफ द क्याप। यो हमेसा बुझ्नु होला तपाईँले होइन। अब मैले यति भनिरहँदाखेरि सायद तपाईँले बुझि पनि सक्नुभयो। प्लेनलाई किन टेक अफ भन्छ, बसलाई जानु, द बस इज लिभिङ भन्छ होइन। त द प्लेन इज टेकिङ अफ, द प्लेन टुक ड्यास
at 7:30 p.m. from Trivandrum International Airport. ल एक्जाममा यो क्वेसन आयो भने के लेख्नुहुन्छ भन्नुहोस् त बाट Trivandrum International Airport बाट भनेपछि उडेको भने बुझिन्छ आएको भएको भए त एट हुन्थ्यो नि त हैन फ्रम भएपछि त्यहाँबाट छुट्यो भने बुझिन्छ अब टुक भन्ने बित्तिकै बुझिहाल्नुहोस् त्यहाँबाट के गर्यो त छुट्यो एयरपोर्टबाट सट्ट एयरपोर्टको जुन सतहमा प्लेन बसिरहेको थियो त्यसलाई सट्ट छोड्यो सतहलाई छोड्नु सतहमा सम्पर्क रहनु अन सतहबाट सम्पर्क टुट्नु छुट्नु भनेको अफ हुन्छ यसर्थ आन्सर के लेख्नुहुन्छ द प्लेन टुक अफ एट 7:30 p.m. from Trivandrum International Airport. यस्तै अर्को पनि एक्जाम्पल जगत लड्यो फेल ड्यास द हर्स धेरैजना साथीहरूले फ्रम द हर्स भन्नुहुन्छ एकदमै गलत छ सर फ्रम र अफको फरक के हो त स्टुडेन्ट्स अफन आस्क मी किनकि यो आन्सरमा प्राय स्टुडेन्टले फ्रम लेख्दै आउनुहुन्छ आइ एम प्रिटी स्योर इफ आई गिभ दिस क्वेसन टु about 100 candidates of inspectors and ASI, what I'm sure is 20% ले पनि आन्सर मिलाउँदैन हैन 80 जनाले अन्यत्र आन्सर लेख्छन् त्यसमध्ये पनि 60-70 जना त फ्रमै लेख्छ अब फ्रम किन मिल्दैन भने साथीहरू फ्रम भनेको चाहिँ गन्तव्य हैन गन्तव्य र जब आफ्नो उद्गम स्थलको कुरा आउँछ नि जस्तै जर्नी यात्रा जस्तै फ्रम टिआइए भन्नु मिल्यो किनकि टिआइए उद्गम हो कतै यसको आफ्नो गन्तव्य छ फ्रम टिआइए टु Kuala Lumpur, Malaysia, from TIA to Istanbul, Turkey. हैन फ्रम चाहिँ विशेष गरेर ठाउँहरूको के साथीहरू फ्रम पोखरा टु काठमाडौँ सीज फ्रम साउथ अफ्रिका ठाउँमा साथीहरू ठाउँमा प्रयोग गर्छु भने यो घोडाबाट लड्यो भन्दा त घोडा त ठाउँ होइन नि यसलाई त प्लेस भन्नु मिल्दैन नि हामी सोफा घोडालाई त कसरी प्लेस भन्नु मिल्छ हामीले काठमाडौँ पो प्लेस हो त पोखरा पो प्लेस हो त त्यसले प्लेस होइन भने तपाईँले फ्रम लाउनु सरासर मिस्टेक गर्नु हो फ्रम लाउनु एउटा मिस्टेक गर्नु हो त्यसैले बस्यो भन्दाखेरि अन द हर्स त्यहाँबाट लड्यो भने के हो सतहबाट बाहिरिन्छ भने आन्सर सरासर के हुन्छ अफ हुन्छ एकदम सही जगत फेल अफ द हर्स हो गर्ने त्यही हो त रोजित यहाँले सही भन्नुभयो रोजित एकदम करेक्ट मैले त्यही आन्सर राखेँ होइन अस्ति मैले एकजनाले मेसेज गर्नुभएको थियो पेजमा र उहाँले के भन्नुभएको थियो यसको आन्सर के हुन्छ प्रश्न यो थियो उहाँको शर्मिला फेल ड्यास द ब्रान्च अफ द ट्री के हुन्छ आन्सर भन्नुहोस् त अप्सन छ पक्कै पनि प्रायले लेख्ने भनेको आउट फ्रम अफ ओ डबल एफ अफ अब हाँगाबाट भनेको छ पोखराबाट होइन काठमाडौँबाट होइन फ्रम पोखरा फ्रम काठमाडौँ त्रिवेणी इन्टरनेसनल अन्तर्राष्ट्रिय विमानस्थलबाट होइन स्थल ठाउँबाट होइन होइन ब्रान्च भनेपछि त अब लडेकी छिन् लड्नु भनेको त ब्रान्चबाट उसको सम्पर्क टुट्छ शरीर ब्रान्चमा बसिरहने चिप्लिन्छन् त्यहाँबाट होइन भनेपछि ब्रान्चसँग सतह जुन सम्पर्क त्यो सम्पर्क टुट्छ भनेपछि सम्पर्क टुट्नु अनको उल्टो हुनु चाहे आकाशतिर वा भुइँतिर तर त्यो सम्पर्क छोड्छ भने आन्सर अफ हुन्छ शर्मिला फेल अफ द ब्रान्च अफ द ट्री ल खोइ त फेरि अब रोजितको त आन्सर फरक छ माथि फेल अफ द हर्स अनि ब्रान्चबाट चाहिँ फेल फ्रम द हर्स हुन्छ त रोजित बिगारिसक्नु यहाँले मिलेन कसरी मिल्यो भर्खर त्यत्रो एक्सप्लेन गराइछु फ्रम भन्नु मिल्यो त तपाईँले ब्रान्च भनेको पोखरा काठमाडौँ भनेपछि त्यो हो र फ्रम लेख्नुको लागि त्रिवेणी इन्टरनेसनल एयरपोर्ट भनेपछि एउटा स्थल हो र होइन नि होइन ब्रान्च भनेको एउटा साधारण एउटा चिज हो राइट सो त्यसमा त हामीले के अरे अफ लाउनै मिल्दैन है सो आन्सर फेल अफ द ब्रान्च अफ द ट्री ल सो शर्मिला फेल अफ द ब्रान्च ठिक छ आन्सर यो हुन्छ हमेसा दिमागमा राख्नुहोस् यति बुझ्नुभयो भने अफ सजिलो हुन्छ कि इनको उल्टो आउट अनको उल्टो अफ त्यो कुरा बुझ्नु भएन अर्को पनि एउटा लास्ट एक्जाम्पल प्लिज पिक टिप माथि टिप प्लिज पिक अप क्याप द फ्लोर भुइँबाट भन्यो के होला साथी यसको आन्सर भुइँमा चाहिँ तपाईँको क्याप झरिरहेको छ अरे त्यसलाई भुइँबाट टिप भनेको छ कसरी भन्नुहुन्छ आन्सर के हुन्छ सबैले कमेन्ट गरिदिनु पर्यो म कमेन्ट हेर्छु सुरेन्द्रजीले अन द फ्लोर अनुरागजीले फ्रम द फ्लोर यत्रो भनिरहेको छु म तपाईँहरू फ्रम र अन लेखिराख्नु भएको छ त्यसै लेखिरहेको मान्छे यहाँ पहिला आन्सर दिनुहोस् पहिला आन्सर सुनौँ होइन म केही भन्दिनँ है पछि भन्नु के मिस्टेक भयो भनेर
चाणक्य भन्ने साथीले आफ्नो नाम राख्नुहोस्। तपाईँ चाणक्यको प्रशासक होइन, तपाईँ चाणक्य गलत नाम नराख्नुहोस्। आफ्नो रिनेम गर्नुहोस्। एकछिन, यहाँको नाम के हो? चाणक्य प्रशासक हो भने त पढेर बस्नुपर्ने त खासै लाग्दैन। चाणक्य पढे लेखेकै हुनुहुन्छ। त्यो भन्दा पनि चाणक्यमा फेरि एडमिनिस्ट्रेसन त प्रहरी हुने मान्छे पनि होइन होइन, उहाँहरू अलरेडी पुलिस हुनुहुन्छ सरहरू। उहाँले इङ्ग्लिस पढ्न आवश्यक छ जस्तो लाग्दैन मलाई। यो चाणक्य भने आफ्नो नाम राखिहाल्नुहोस् त हजुर। त्यसरी यो फेक आइडेन्टिटी भयो। हजुरलाई म 1 मिनट टाइम दिन्छु न, म रिमुभ गरिदिन्छु है। यो साथीहरू यो चाणक्य नाम लिएर आइरहनु भएको छ, तपाईँ त्यसो नगर्नु है। चाणक्य एउटा होस्ट भनेको चाणक्य, एउटा अरू कोही पनि चाणक्य छैन यहाँनिर। टेलिग्राममा हुँदैन तेजेन्द्रजी। टेलिग्राम भन्दा राम्रो सिस्टम छ, गुगल ड्राइभमा आउँछ है, इमेलमा आउँछ। इमेलबाट खोलेपछि फोल्डरमा आइहाल्छ, फोल्डर सट्ट आउँछ। फोल्डरमा कस्तो राम्रो प्लेस गरिदिन्छ। टेलिग्राममा त हराइहाल्छ नि भिडियो हालिदिनु। आज हाल्यो टेलिग्राम, फेरि भोलि पर्सि अरू अरू च्याट भइसकेको हुन्छ, लिङ्क सेयर गर्नु पऱ्यो। त्यो अर्गनाइज भएको गुगल अझै एडभान्स छ त्योभन्दा है। गुगल ड्राइभमा आउँछ। तपाईँ त्यहाँ एक्चुअली लिङ्क खोल्नु, सधैँको लागि पुगिहाल्यो त्यो, सिधै फोल्डरमा तपाईँलाई लगिदिइहाल्छ। फोल्डरै फोल्डर राखिदिएको हुन्छ त्यहाँनिर है, क्रम हुन्छ। र अब यहाँ के अवस्था छ भने भुइँमा, कतै भुइँमा चाहिँ एउटा क्याप झरेको रहेछ है। यो भुइँ भयो, यहाँनिर क्याप झरेको छ, क्याप झरेको छ भुइँमा। त्यो क्यापलाई टिप भनेको छ होइन। यो भुइँ भयो, यो भुइँमा एउटा क्याप झरेको छ अरे। यसलाई टिप भन्दाखेरि त कतातिर टिप्नु? हामीले सतहबाट छुट्याउँछौँ नि यसलाई होइन। राख भनेको छैन त, कतिले अन द फ्लोर भन्दै हुन्छ। पुट द क्याप भनेको छ, त्यो पनि क्याप चाहिँ भुइँमा राखिन्छ र अन भन्नुको लागि। खाना पो टेबलमा राखिन्छ त, प्लेस द फुड अन द टेबल पो हुन्छ त होइन र। तर क्याप भुइँमा छ, त्यहाँबाट टिप भनेको छ, त्यहाँबाट छुट्टा। त्यो सतहबाट बाहिर निकाल। भुइँमा भएको छ त, भुइँमा राख्ने ठाउँ होइन क्याप, त्यसले यहाँबाट निकाल भनेको छ, बाहिर निकाल, माथि उठा। सम्पर्क के भयो? सम्पर्क टुटेको छ। अनको उल्टो, अन भनेको राख, टिप भनेको अफ। त्यो आन्सर के हुन्छ? अफ द फ्लोर। फ्रम हुनु सक्दैन, फ्रम कहिले नि मिल्दैन। फ्रम मिल्ने भनेको प्लेसेसहरूमा, काठमाडौँ, पोखरा, एयरपोर्ट, अफिस होइन। यो भुइँ भनेको अफिस हो र ठाउँ हो र होइन नि, स्थल होइन नि त्यो त, प्लेस होइन नि भुइँ भनेको त। ब्रान्च भनेको त प्लेस होइन नि होइन। त्यो आन्सर के हुन्छ? फ्रम र अन नभएर आन्सर अफ हुन्छ, अफ द फ्लोर। ल, लिङ्क तपाईँको इमेलमा आउँछ है, इमेलमा आउँछ, तपाईँले इमेल दिनुपर्छ। साथीहरू यो अनलाइन रेकर्डिङको बारेमा थाहा छ भने एकदम राम्रो सिस्टम छ। तपाईँले पहिला चाणक्यको प्रोसिडियर्सहरू सबै पुरा गर्नुभएको छ भने, अनि त्यहाँपछि तपाईँले चाणक्य सम्पर्क गर्नुहुन्छ अफिसमा। अन्त बेलुका क्लासमा पनि हाम्रो कोअर्डिनेटर सर आउनुहुन्छ। अनि त्यहाँपछि अब तपाईँको इमेल जुन हुन्छ, इमेल तपाईँको इमेल इन्ट्री गरिदिन्छौँ सिस्टममा। सिस्टमले एकचोटि इमेल तपाईँलाई इन्ट्री गरिदिइसकेपछि हरेक दिन जुन क्लासेसहरू हुन्छ त्यो अटोमेटिकली तपाईँको सिस्टममा आएर आफै अटो अपडेट हुन्छ। एउटा एक्सक्युज मी लिङ्क सर, हुन्छ, सधैँ त्यही लिङ्क तपाईँलाई काम लाग्छ है, त्यो कुरा बुझिराख्नु होला। एक्सक्युज मी हजुर सर। हजुर हजुर सर हजुर हिजो चाहिँ सर हामीहरू अनको पढ्यो नि सर, मिन्स अफ कम्युनिकेसनको। हजुर हजुर त्यसमा हजुरले चाहिँ अन द रेडियो, अन द कल, अन द टेलिफोन एन्ड अन टिभी भन्नुभएको थियो नि सर। हजुर हजुर यसमा सर अलिमा चाहिँ इन द बुक र इन द न्युज पेपर, यसमा सर अलि चाहिँ कन्फ्युज भयो। यसको बारेमा अलि एक्सप्लेन गरिदिनु है सर। यस्तो नि त, मेसिनमा चाहिँ अन युज भएको थियो। न्युज पेपरलाई मेसिन भन्ने त हामीले ए भन्नाले चाहिँ न्युज मसिनमा पेपरलाई चाहिँ अन युज हुन्छ, अनि चाहिँ जस्तो पेपरहरूबाट चाहिँ नलेज गेन गर्यो भने, इन्फर्मेसन गेन गर्यो भने चाहिँ इन लाग्छ है सर। एकदम एकदम बुक र थ्याङ्क यू बुक सर। र न्युज पेपर भनेको फेरि फोल्ड गर्ने युजमा हुन्छ, त्यो भित्र हुन्छ नि त। त्यहाँ भित्र भन्ने हस् सर, कन्सेप्ट पनि इनसाइड भन्ने बुझिन्छ त्यहाँ त है, त्यही भएर त्यस्तो हुन्छ। थ्याङ्क यू सर। ल ओके साथी, ओके, अफ द फ्लोर भन्ने छ। अर्को हेरौँ, अर्को छ हाम्रो बाई भन्नेमा। बाईको सुन्नुहोस् पहिला है। बाई भनेको बिफोर द एजेन्ट अफ प्यासिभ भोइस। बाईले द्वारा भन्ने काम पनि गर्छ होइन। त्यो भएर नेपालीमा द्वारा, इङ्ग्लिसमा बाई पनि भन्ने गरिन्छ, प्यासिभ भोइसमा युज हुन्छ। जस्तै दिस वर्क वाज डन ड्यास हरि। एक्जामिनेसन आयो भने युज प्रिपोजिसन भनिदिन्छ, दिस वर्क वाज डन ड्यास हरि होइन। अर्को, द इन्भेस्टिगेसन इज बिङ क्यारिड आउट
dash the police. La. So answer ke huncha? This work was done by Hari. Investigation is being carried out by the police. द्वारा भने बुझिन्छ नि त, सो द्वारामा त हामी के भन्छौँ, हामी बाई भन्छौँ. ओके, ल अर्को. बिफोर द एजेन्ट अफ प्यासिभ भोइस, अर्को बाई भनेको छ हाम्रो मिन्स अफ ट्रान्सपोर्टेसन. सबैले ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नुहोस्. यातायातका माध्यम, जसरी सञ्चारका माध्यमहरूमा चाहिँ हामीले बाई युज गरेको थियौँ, सरी अन युज गरेको थियौँ, त्यस्तै यातायातको माध्यममा चाहिँ बाई, सञ्चारको माध्यममा अन, यातायातको माध्यममा बाई. फर इक्जाम्पल, every day Janak goes to office. अफिस स्कुल जे भने पनि ड्यास बस. हेर्नु है, बस भने पनि अब जुनसुकै यातायातको माध्यम होइन, कार, ट्रेन, अब हेलिकप्टर, प्लेन त अलि मिल्दैन, प्लेनमै अफिस जानु भने. तर खैर कोही यस्तो जानु पनि बाध्यतात्मक अवस्था थियो भने पनि बाई नै हुन्छ. जुनसुकै यातायातको माध्यम किन नहोस्, त्यसमा के हुन्छ, बाई हुन्छ है. त्यही भएर तपाईँलाई सोद्धाखेरि पनि, मानौ आज अफिस ढिलो पुग्नुभयो, तपाईँलाई तपाईँको बसले सोध्नुभयो, तपाईँको सिनियरले, वाइ आर यु लेट भन्दा के भन्नुहुन्छ, सर टुडे आई डि नट कम बाई बस. त्यसरी भन्नु पर्यो, आज बसबाट आइन, आई केम वकिङ भन्नु पर्यो होइन. अब आई केम अन फुट भन्नु पनि हिजो सिकाएको थियो. खुट्टा त तपाईँको यातायात होइन नि त, खुट्टामा चाहिँ अन फुट पैदल हिँड्दै आयो भने होइन, यसमा चाहिँ के हुन्छ, बाई हुन्छ. अब यसमा बुझ्नुपर्ने ल, कतिजनाले सुन्नु पनि भयो होला, एभ्री डे सीता गोज टु अफिस बाई बस पनि सुन्नु भयो होला, एभ्री डे सीता गोज टु अफिस अन अ बस भन्ने पनि सुन्नु भयो होला. हो, अन पनि युज हुन्छ. त्यसको लागि सानो एउटा नियम छ, त्यो नियम तपाईँले लेख्नुहोस्. यति नियम पुगेपछि जिन्दगीभर कन्फ्युज भयो. यो नियम चाहिँ ध्यान दिएर सुन्नुहोस्. आर्टिकल्स अर्थात् अ एन्ड द होइन, आर्टिकल्स अ एन्ड द, एमओटी. एमओटी भनेको मैले मिन्स अफ ट्रान्सपोर्टेसनलाई छोटकरीमा एमओटी भनेर, अर्थात् यातायातका माध्यमहरू, साधनहरू. आर्टिकल्स अ एन्ड द एमओटी को अगाडि छैन भने, है, जस्तै यहाँ माथि छैन नि, अ बस, अ कार, अ ट्रेन, केही पनि भनेको छैन है, केही पनि छैन. आर्टिकल अ एन्ड द केही पनि छैन यातायातका माध्यमहरू, यातायातका साधनहरूको अगाडि भने सधैँ बाई हो. भनेपछि बाई लानुको लागि पहिला के चेक गर्नुपर्छ भने, त्यो जुन जुन सवारी साधनको कुरा गरिएको छ, त्यो सवारी साधनको अगाडि चाहिँ आर्टिकल छ कि छैन त्यो हेर्नुहोस्. जस्तै बस मात्र भनेको छ, कार मात्र छ, ट्रेन मात्रै छ, फ्लाइट भनेको छ, मोटर बाइक भनेको छ, आर्टिकल छैन. आर्टिकल छैन भने डराउनु परेन, सधैँ बाइक लगाइदिने होइन. आर्टिकल्स अ एन्ड द यातायातको अगाडि छ भने चाहिँ के लाउने, अन लाउने. भनेपछि ए यस्तो गरेछ नियम हेर्नु न, अन अ बस हुन्छ क्या, तर बाई बस मात्रै. केले गर्दा फरक पर्यो सर, कुन बेला अन लाउने, आर्टिकल छ, आर्टिकल छ, अबस हो, द बस अबस केही भनेको छ भने अन लाउनुहोस्. आर्टिकल छ कि छैन, आर्टिकल छैन, आर्टिकल छैन भने नलाउनुहोस्, आर्टिकल छ भने अन नलाउनुहोस्, बाई लगाइदिनुहोस्. यति हो नियम होइन. अब अर्को, आर्टिकल्स अ एन्ड द कार र ट्याक्सी. कार र ट्याक्सीको अगाडि छ भने चाहिँ आर्टिकल वाला कार र ट्याक्सीमा चाहिँ अन युज गर्दैन, इन युज गर्छ. यति तिनवटा बुझ्नुहोस्. हेर्नु है, आर्टिकल कुनै पनि छैन, बाई. आर्टिकल छ, अन. आर्टिकल कार र ट्याक्सीमा छ भने चाहिँ कार र ट्याक्सीमा चाहिँ इन. त्यति सिम्पल. फर इक्जाम्पल, समीर goes to office motorbike. Samir goes to office the motorbike. अर्को, Samir goes to office dash car. Samir goes to office car.
Formula only travels. Formula only travels. Answer के हुन्छ ल साथीहरु के लेख्नुभयो त ल जहिले पनि आर्टिकल हेर्ने है अ एन्ड द छ कि छैन हेर्ने अ एन्ड द छ छैन अ एन्ड द बाई मोटर बाइक अ एन्ड द छ कि छैन ए अ एन्ड द आएछ अ एन्ड द आयो भने कार र ट्याक्सीमा चाहिँ इन त्योभन्दा बाइकमा अन समीर गोज टु अफिस कार आर्टिकल छैन भने सबैमा बाई आर्टिकल छैन भने सबैमा बाई तल्लोमा आयो के आयो आर्टिकल आयो भनेपछि अब बाई लाउनु मिलेन अब अन र इनमा के लाउने कार र ट्याक्सीमा चाहिँ इन लाग्छ त्यही भएर के हुन्छ समीर गोज टु अफिस इन द कार Formula only travels by car. Formula only travels in a car. त्यसो भए यसमा के हुन्छ He went to India train. यसमा के हुन्छ C C patrols or farm. Patrol भनेको घुम्नु गस्ती गर्नु a horse. ल We went to Switzerland flight. We went to Switzerland flight. ल तपाईहरु आन्सर दिँदाखेरि नम्बरसँग राखेर दिनु ल नम्बरसँग राखेर दिनुस् जस्तै कमेन्टमा हेर्दाखेरि थाहा होस् मलाई आई नम्बर जे नम्बर भन्दै दिनु पर्यो ल सिम्पल छ नियम है आर्टिकल हेर्ने पहिला आर्टिकल छैन भने सबैमा बाई लेखिदिने आर्टिकल छ भने अन कार र ट्याक्सीमा चाहिँ आर्टिकलवालामा इन यति तिनवटा नियम कहिले पनि मिस्टेक हुँदैन एक्चुअली हेरौँ त्यसमा ट्रेन भनेको छ आर्टिकल छ आर्टिकल आर्टिकल भएपछि बाई लाउनु मिल्दैन भने अन र इन मध्ये एउटा लाग्छ कार र ट्याक्सी हो भने इन त्योभन्दा बाइकमा अन सो के हुन्छ यु वेन्ट टु इन्डिया अन अ ट्रेन हर्स आयो होइन आर्टिकल छैन सो इन र अन मध्ये के हो कार र ट्याक्सी हो भने त्यो अन अ हर्स सी पेट्रोल्स हर फार्म अन अ हर्स यु वेन्ट टु स्विजरल्यान्ड अन अ फ्लाइट फ्लाइट छ आर्टिकल छ नि आर्टिकल भएपछि त बाई लाग्दैन अब अन र इनमा के लाउने कार र ट्याक्सीमा इन त्योभन्दा बाइक सबैमा अन तर यसो हेरेको स्विजरल्यान्ड प्लेनमा गएपछि फ्लाइटमा आर्टिकल छैन भने बाई लाउने यु वेन्ट टु स्विजरल्यान्ड बाई फ्लाइट यसरी गर्ने साथीहरू है अब प्रश्न यो रह्यो बुझ्यो कि बुझेन पो के छ अवस्था साथीहरू बुझ्यो गुड ल यो तिनवटा यसको मन्त्र यसको नियम यो याद गर्नुहोस् कहिले पनि झुकिँदैन है कसैले सोध्यो भने पनि सिकाइदिनु लाग्यो ल अनि मलाई यो मैले लेखिराख्दाखेरि तपाईँले मजाले सुनेर अनि सुनेपछि स्क्रिनसट लिएर चाहिँ त्यसलाई पछि सार्नु पनि मिल्छ है त्यसरी गरे पनि हुन्छ अब होइन सब सँगसँगै लेख्छु भन्दा ठिक छ आई गिभ इट टाइम आई गिभ इट टु राइट ओके अर्को अर्को छ इन अन
into र onto यसो हेर्ने सजिलो छ गाह्रो छैन केही हैन अब भन्नुपर्दा इन भनेको भित्र अन भनेको सतहमा भन्ने थाहा छ तर इन र अन चाहिँ रेस्ट भएको बेला नचल्ने भर्ब हैन त्यसलाई अचल भन्छ नि युज हुन्छ भने यो इन र अनमा चाहिँ टु थप्नुपर्छ कुन बेला थप्ने सर भनेर सोध्नुहुन्छ भने मोसन यदि भर्बमा चाहिँ चाल आयो भने साइन्समा पढिन्छ नि चाल र अचल भनेर हैन भने चाहिँ भर्ब हेर्नुपर्छ यदि त्यो भर्ब चलेको छैन रेस्टमा छ आराम विश्राम गरेर बसेको छ विश्राम गरेर भित्र छ भने इन भयो विश्राम गरेर सतहमा बसेको छ भने अन भयो तर मुभमेन्ट भएको छ चलेको छ चलेर भित्र छिर्यो भने इन्टु चलेर सतहमा गयो भने अन टु अब एक्जाम्पलले बुझिहालिन्छ केही गाह्रो छैन जस्तै the bottle is bottle the water is dash the bottle तर यही ठाउँमा खनाउ भन्यो pour भनेको खनाउनु ल हेर्नु ल यस्तो छ पहिला भर्ब हेर्ने हैन इज भनेको छ हेर्नुस् त इज भनेको त अवस्था रहनु कुनै कुरा कतै पनि रहेको छ भने त्यो चलेको हुँदैन त्यो रेस्ट भर्ब हो है इज भनेको रेस्ट भर्ब हो रेस्ट भर्बमा कि इन लाग्छ कि अन लाग्छ दुईटामा कुन लाउने भने बटल बटलमा इन द बटल कि अन द बटल भन्नुस् त पानी कहाँ हालिन्छ बटल कहाँ हालिन्छ बटल त भाडो त्यसको भित्र स्पेस हुन्छ हिजो मैले पढाएको स्पेस भित्र भन्ने अर्थमा इन लाग्छ सो आन्सर के हुन्छ वाटर इज इन द बटल अब यो आयो भने त सबैले मिलाउँछन् आइएम प्रिटी स्योर यसमा त के शङ्का छैन प्राय सबै योग्य हुनुहुन्छ तपाईँहरू र यो चाहिँ कतिले बुझेको हुँदैन खनाउ भन्यो अब होइन बोतलमा पानी खनाउ भर्ब दिएको छ खनाउ भन्ने पोर खनाउनु खनाउँदाखेरि के हुन्छ यो जब पानी खनाउनु हुन्छ तब मुभमेन्ट हुन्छ है पानीको मुभमेन्ट हुन्छ हातको पनि कुनै पनि कुरा मुभमेन्टमा आएर भित्र छिर्यो भने के हुन्छ त्यो इन्टु हुन्छ के हुन्छ इन्टु हुन्छ त्यसैले आन्सर के हो प्लिज पोर द वाटर इन्टु द बटल हैन त्यसै गरी ल भन्नुस् त्यसको आन्सर के हुन्छ सी थ्रू द लेटर द डस्टबिन के हुन्छ आन्सर उनले चिठी डस्टबिनमा फ्याँकिदिन् इन्टु इन्टु हुन्छ कि इन हुन्छ अब फेरि अन हुने हो कि त्यो पनि छ त अनटु पो हो कि होइन अनटु त होइन अन र अनटु त होइन किनकि भित्र छिर्छ नि त डस्टबिनमा त भित्र ठाउँ हुन्छ नि स्पेस भित्र त इन कि इन्टु हुन्छ कुन हुन्छ त अब एक्जाममा आइन लेख्नुहुन्छ धेरैले इन लेख्नुहुन्छ 60-70% इनै लेख्नुहुन्छ इन्टु लेख्ने कम हुन्छ अब त्यो कममा अल्पसङ्ख्यक कम जसको चाहिँ नाम निस्किन्छ त्योमा पर्नु पर्यो तपाईँहरू होइन सो सी इन्टु द डस्टबिन इन्टु द डस्टबिन भन्नुभयो कति राम्रो त्यस्तै the cat jumped and slept and got ready to sleep के हुन्छ आन्सरमा the cat jumped dashed the sofa and got ready to sleep